नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि एकदम स्वागत छ हजुरहरूलाई। आज 2-3 दिन पछि आएँ त दर्शकबिन म हजुरहरू सामु। आज मैले देखिहाल्नु भएको छ हजुरहरूले कि मैले आज के देखाउँदैछु भनेर। यो हो अलमन्डा, यो प्लान्टको नाम हो अलमन्डा फ्लावर भनिन्छ है त दर्शकबिन। यो कि मसित अहिले फिलहाल यो पहेँलो रङको छ, अरू यो रातो पनि होइन, यो के रङ भन्छ हेर्नुहोस् त, यो रङको छ है त मसित। अरू हजुरलाई मैले यसको बारेमा, यसको केयर टिप्स कसरी गर्ने हो, यसलाई कसरी हिफाजत गरेर हामीले यो समर सिजनमा राख्ने हो, अनि कसरी कुन मौसममा कटिङ लगाउने हो भनेर म हजुरलाई भन्नु चाहन्छु। कि मैले यो प्लान्ट, यो अलमन्डाको प्लान्ट मैले किनेको होइन है त, कि मैले यही हो जेठ नै त असारमा मैले यसको कटिङ लगाएको थिएँ पोहोरको पालि, अनि अहिले ग्रोथ भएर यतिसम्म आइपुगेको छ हेर्नुहोस्। अरू यसको अब यसलाई वातावरण, यसलाई भनौँ न लोकेसन कस्तो दिनुपर्छ, पानी कति चाहिन्छ, त्यही मल माटो, त्यही त हो हामी गार्डन लभरहरूलाई त त्यही त हामीले चाहन्छौँ होइन। लोकेसन, पानी कतिखेर त्यो कति चाहिन्छ, अरू यसलाई कस्तो केयर गर्नुपर्छ, त्यही त हामीलाई मेन पोइन्ट त्यही त हो हामीलाई। अरू मैले भन्नु पर्दाखेरि यसको लोकेसन चाहिँ कस्तो हुनुपर्छ भने एकदम यो सन लभिङ प्लान्ट हो एकदम। यो अब यो म टेरेस गार्डनमा मैले अहिले यो हजुरलाई देखाउँदैछु कि यसलाई एकदम घाम मनपर्छ, यसलाई छाया मन पर्दैन। हजुरहरूले रोड साइड पनि देख्नुहुन्छ कति एकदम केयरलेस गरेर रोपेर कस्तो दामी भएर अहिले समर सिजनमा फुलिरहेको हुन्छ। अरू हामीले केयर गरेर हामीले घरमा पोटमा रोप्यो भने नि यस्तो गरेर हुन्छ है त। अरू एकदम यसलाई एकदम घाम चाहिन्छ, बिहानदेखि बेलुकासम्म घाम दिँदा नि केही फरक पर्दैन। अरू हजुरले यसलाई चाहिँ गमलामा रोप्नु, गमला भन्दा पनि भुइँमा रोप्नु सक्नुभयो भने एकदम राम्रो हुन्छ। भुइँमा रोपेर समयमा एकदम कटिङ गरिदिनुहोस्, एकदम राम्रो हुनेछ। अरू हजुरले गमलामा रोप्नुहुन्छ भने यो मैले 12 इन्चको गमलामा रोपेको छु। अरू यो मेरो मिस्त्रीले फुटेर चर्केर मैले यो बाल्टीमा पनि यसरी रोपेको छु है त। अनि हजुरले बाल्टीमा पनि गमलामा पनि 12 इन्च 14 इन्चको गमलामा चाहिँ यसरी रोप्नु सक्नुहुन्छ। अब यसलाई पनि मैले रिपोर्टिङ गर्नु छ। यो मैले प्लास्टिकको, यो 5 किलो आटाको प्लास्टिकमा मैले रोपेको हो। यस्तरी लिन्ठिङ एक्लै यसरी गएको छ। यसलाई पनि पछि यो फुलिसकेर मैले यसलाई कटिङ गरेर चाहिँ बुसी बनाउने छु। अरू यो प्लान्टलाई चाहिँ यत्तिकै छाडा छोडिदियो भने चाहिँ, यो प्लान्टको कुरा गर्दाखेरि चाहिँ यो प्लान्टलाई चाहिँ यत्तिकै छाडा छोडिदियो भने चाहिँ यत्तिकै माथि लहरा गेट जस्तो भएर यस्तो जहाँ समात्ने चढ्ने ठाउँ छ त्यत्तिकै चढेर यत्तिकै जान्छ है त। हजुरहरूले जस्तो ढाँचामा यो प्लान्टलाई राख्नु चाहनुहुन्छ त्यस्तै ढाँचामा चाहिँ एकदम रहन्छ। अब मैले यसलाई बुस्सी गरेर मैले राख्छु, मैले त पोटमा त मैले त बुस्सी गरेर राख्ने हो। म त यत्तिकै झ्याङेर लहरा भएर चाहिँ गएको चाहिँ एकदम मन पर्दैन कि मेरो। अब यो तल भुइँमा पनि त धेरै ठाउँ छैन नि त, नै त भुइँमा ठाउँ हुने भए त म पनि दामी पारेर ठुलो एरिया यस्तो गरेर हँगाएर मैले लाने थिएँ। अनि त्यस कारणले मलाई चाहिँ यो लहरा गएर एकदम लहरा जानुभन्दा चाहिँ यसरी बुस्सी भएर झ्यामेर मजाले फुलेको चाहिँ एकदम राम्रो लाग्छ क्या। हजुरहरूलाई कस्तो लाग्छ त्यही इच्छा अनुसार हजुरले चाहिँ रोप्नु सक्नुहुन्छ। अरू यो प्लान्टलाई बेला बेला यसरी गोडमेल गरेर 15 दिन 20 दिनमा हजुरले लिक्विड फर्टिलाइजर मल दिनु सक्नुहुन्छ है त। लिक्विड मल दिनु सक्नुहुन्छ पानीको कुरा गर्दाखेरि। अरू यो प्लान्टलाई चाहिँ फेरि एकदम टङटङ्गी सुक्खा पनि नराख्नुहोस्, अरू एकदम गिलो पनि नराख्नुहोस्, ठिक्कै मात्रामा चिसोपन भएर एकदम बस्यो भने राम्रो हुन्छ। फेरि टङटङ्गै सुक्यो भने नि फट्टै मर्दैन, त्यस्तो हेल्दी एकदम गुणकारी प्लान्ट हो है त साथीहरू यो प्लान्ट चाहिँ। अरू मैले भने अब लोकेसनको बारेमा भनिसकेँ, अनि पानीको बारेमा भनिसकेँ। अरू यसलाई हजुरले मैले रोप्दाखेरि चाहिँ के गरेको थिएँ भने कटिङ हजुरले सार्नु सक्नुहुन्छ, अहिले सार्नु सक्नुहुन्छ। अहिले सार्दाखेरि हजुरले हल्का मात्रामा माटो बालुवा मात्रै मिसाएर चाहिँ यसको मिक्सअप गरिदिनुहोस्। अनि यसको अलिक छिप्पिएको हाँगा चाहिँ लिएर चाहिँ हजुरले कटिङ सार्नु सक्नुहुन्छ है त एकदम। अनि हजुरले कटिङ सारिसकेपछि अनि त्यसमा चाहिँ हामीले त्यही त हो मल, माटो अनि अलिकति बालुवा मिसाएर चाहिँ अनि हामीले यसरी रोपिदिएको यो मैले
मैले बेला बेलामा गोडमेल गरिदिएको छु। अनि यसको मुनि चाहिँ मैले पत्कर हालेर चाहिँ मैले माथिबाट माटो हालेर चाहिँ एकदम रिपोर्टिङ गरेर यस्तो भएको छ है त। यहाँ यसरी आइपुगेको छ। मेरो पोहोर लाएको मैले कटिङको पोहोर अहिले यही मौसममा लाएको कटिङको अहिले रिजल्ट यसरी दिनु गएको छ। हेर्नुहोस् न, हजुरले पनि देख्नुहुन्छ होला, यो मेरो मिस्त्रीहरूले पुरा बाल्लोहरू उडाएर नि त यसरी सेतो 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 भइरहेछ। मैले यसलाई सफा पनि गर्नु पाएको छैन। दुईवटा चाहिँ हेल्दी छ, अरू यो चाहिँ यस्तो भइरहेछ। अरू हजुरहरूले रोप्नु भएको छैन भने दर्शकबिन हजुरहरूले अवश्य नै रोप्नु होला। एकदम फेरि यो कति दिन तक फुल्छ यो प्लान्ट भनेर क्वेसन आउँछ है त मलाई। यो त हजुरले मलाई सोध्नु भयो भने यो प्लान्ट अहिले यो यसरी फुलेको छ, अनि यो आज एक दिन फुल्छ अनि भोलि फुल्छ, 2 दिनदेखि टिक्दैन। फेरि एकदम गुच्छामा फुल्छ क्या, यसरी गुच्छामा भएर चाहिँ यसरी एउटा मुर्झायो, एउटा वेस्ट भयो नि एउटा गर्दै निस्केर अब यो यसरी फुलेको छ भने अब यो कली ठिक्कै निस्किरहेछ। हो यसरी एकदम हामीलाई एभाइलेबल हुन्छ। हामीलाई एकदम यो गर्मी मौसममा हामीलाई साथ दिने प्लान्ट मध्येमा यो अलमन्डा पनि एक हो है त। हजुरहरूले लाउनु भएको छैन अवश्य पनि लाउनु होला। पवित्र दिदीको युट्युब च्यानल आएन भनेर इन्तजार पनि गरिराख्नु भएको छ होला। मैले यो भिडियो लिएर आएको छु। हजुरहरूले अलिक छिपिएको ब्रान्च हेरेर चाहिँ कटिङ गरेर चाहिँ अब कटिङ सार्दाखेरि एउटै मात्रै नसार्नुहोस् नि, 5-6वटा कम्तीमा 10वटा सार्नुहोस्। 10वटामा त अरू नै नसरे पनि 5वटा 4टा त पक्कै पनि सर्छ के। मैले अब हेर्नुहोस् त यो कतिवटा सारेको मेरो 2टा छ, उपर एउटा पोलिथिनमा सारेको छु। मैले रिपोर्टिङ गरेको छुइनँ कि, त्यो रिपोर्टिङ गर्नु बाँकी छ। अनि 3टा 9-10वटामा मेरो 3टा चाहिँ यसरी सरेर यस्तो भएको छ। अरू यो 2टामा चाहिँ यो कलरको चाहिँ 2टामा चाहिँ यति एउटा मात्रै सरेर म सक्सेसफुल भएको छु यतिमा चाहिँ। कस्तो लाग्यो मेरो साथीहरूलाई मेरो भिडियो हेरेर अवश्य पनि मेरो भिडियोमा मेरो च्यानलमा पहिली बार मेरो साथीहरू जुड्नु भएको छ भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अरू हेर्नुभयो भने स्किप नगरिकन हेरिदिनुहोस् ल। अनि म अब मन पऱ्यो भने लाइक दिनुहोस्। के हजुरहरूलाई कमेन्ट गर्नु मन लाग्छ कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई दिनेछु हजुरलाई। अरू यसै गरेर अहिले यो मौसममा अहिले यो जेठ असार साउन यो 3 महिना छ यो कटिङ गर्ने। अब हाम्रो होइन त कटिङ गरेर पनि फेरि छाया जग्गामा राख्नुहोस्, घाममा राख्यो भने सुक्छ। अरू कटिङ गर्ने यो समय हो भनेर चाहिँ अरूलाई पनि इष्टमित्र छरछिमेकीलाई पनि हजुरहरूले जनाउनुहोस्। त्यसको लागि सेयर गरिदिनुहोस् ल। म अर्को भिडियोमा चाँडै भेट्नेछु हजुरहरू सामु। अहिलेको लागि यही बिदा चाहन्छु। अर्को भिडियोमा म चाँडै भेट्नेछु। अहिलेको लागि नमस्कार, बाई बाई।